कि तपाईँहरूले कहिले आफ्नो युथ ढुङ्गाको यस्तो कोही व्यक्तिहरूको लागि प्रार्थना गर्नुभएको छ? एकदमै सिरियसली फास्टिङ एन्ड प्रेयर जब तपाईँले म रेस्पोन्सिबिलिटी दिन्छौँ, पहिलो चाहिँ रेस्पोन्सिबिलिटी लिनु अगाडि चाहिँ पहिले तपाईँ हाम्रोमा भएको पापलाई परमेश्वरको अगाडि लिनुपर्छ अनि रिपेन्ट गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। पश्चाताप गरेर प्रभुले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ अनि मात्रै हामीले खुसी साथ उहाँले दिएको रेस्पोन्सिबिलिटी हामीले निभाउन सक्छौँ। रिलेसनसिप पनि अनि रेस्पोन्सिबिलिटी दुइटै एउटै समानमा आउँछ। अनि आजको टपिक मैले दिएको छु रिलेसनसिप बिल्ड्स रेस्पोन्सिबिलिटी। सम्बन्धले जिम्मेवारी बढाउँछ। रिलेसनसिप बिल्ड्स रेस्पोन्सिबिलिटी, सम्बन्धले चाहिँ जिम्मेवारी अति बढाउँदछ। अनि तपाईँहरूलाई म आज एकदमै जब हामी वचन बाँड्दाखेरि एकदमै हामीले कन्टेक्स्टहरू बुझ्नुपर्छ, यसको पृष्ठभूमि ब्याकग्राउन्ड बुझ्नुपर्छ। तर तपाईँलाई आज छोटकरीमा तपाईँलाई केही कुरा भन्ने जस्तै जिम्मेवारी रेस्पोन्सिबिलिटी चाहिँ के हो त? वाट इज रेस्पोन्सिबिलिटी? नेहमायाले कसरी चाहिँ निभाएको कुराहरू छ म तपाईँलाई बताउन गइरहेको छु। एउटा कोटेसन मैले लेखेको छु, नेपालीमा कोटेसन के थाहा छैन, तर म तपाईँलाई पढ्न गइरहेको छु। यसरी लेखेको छु, रेस्पोन्सिबिलिटी इज अ गॉड गिवन टास्क टु ऑल द बिलिभर्स टु फुलफिल हिज प्रमिसेस। नेपालीमा सिनेछ जिम्मेवारी भनेको सबै विश्वासीलाई प्रतिज्ञाहरू पूरा गर्न एउटा ईश्वरद्वारा दिएको काम त्यो चाहिँ भनेर मैले लेखेको रेस्पोन्सिबिलिटी चाहिँ गड गिवन परमेश्वरले दिएको कार्य। अनि हामीले बुझ्नुपर्ने चाहिँ हामीले गर्छौँ रेस्पोन्सिबिलिटी जिम्मेवारी हाम्रोमा धेरै हुन्छ। तपाईँको बारेमा नेहमायाको पुस्तकबाट तपाईँलाई बताउन गइरहेको छु। नेहमायाको एक अध्यायबाट रेस्पोन्सिबिलिटी जिम्मेवारी चाहिँ नेहमायाले के चाहिँ बुझेको थियो, अर्थात् जिम्मेवारी चाहिँ कसरी उसले बुझेको थियो। अनि पहिलो कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जिम्मेवारी लिनु अगाडि चाहिँ हाम्रो सम्बन्ध चाहिँ बलियो हुनुपर्छ। सम्बन्ध चाहिँ कोसँग बलियो हुनुपर्छ भन्दाखेरि बाइबलको आधारमा चाहिँ परमेश्वरसँग हामी सम्बन्ध एकदमै गहिरो हुनुपर्नेछ। जब हाम्रो सम्बन्ध परमेश्वरसँग स्ट्रङ छ, बलियो छ, अर्थात् एकदमै स्ट्रङ छ भने के हुन्छ भन्दाखेरि हाम्रो रिलेसनसिप अर्थात् अरूसँग पनि के हुन्छ, बलियो हुन्छ अनि हामीले जिम्मेवार उठाउन सक्छ, रेस्पोन्सिबिलिटी दिन सक्दछौँ। अनि तपाईँलाई आज बताउन गइरहेको छु वाट इज रेस्पोन्सिबिलिटी। यसको धेरै यसको यो टपिक जुन चाहिँ छ एकदमै ठुलो छ अनि यसको आफ्नो बुदाहरू छ। तर तपाईँलाई म आज नेहमायाको एक अध्यायबाट के कुरा बताउन गइरहेको छु। हेर्नुहोस्, नेहमाया एक म पढ्न चाहन्छु। नेहमाया 1 हक्ल्यायाका छोरा नेहमायाको विवरण। 20औं वर्षको किस्लेव महिनामा जब म राजधानी सुसामा थिएँ, तब मेरा दाजुहरूमध्ये एकजना हनानी अरू कोही मानिससँग यहुदीबाट आइपुगे। मैले यरुसलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरे भनेर पहिला 1 र 2 मा बताइरहेको छ। अनि यसमा चाहिँ के हामीले भेटेको छौँ, यसमा हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ किस्लेव महिना भनिरहेको छ यो एउटा त्यति बेलाको समयमा चाहिँ अहिले हेरेको नोभेम्बर डिसेम्बरको महिनाको कुरा गरिरहेको छ किस्लेव महिना भन्दाखेरि। अनि पहिलो कुरा के गरेको छ भन्दाखेरि उसले चाहिँ के गरिरहेको सोधिरहेको छ कि नम्बर 1 पोइन्ट चाहिँ के छ भने he had concern for the people। नेहमायाले चाहिँ मानिसहरूको सोधखोज गर्नु भइरहेको थियो। जब हामीले 1 र 2 मा पढ्छौँ यसरी लेखेको छ, यता लेखेको छ 2 अध्यायमा तब मेरा हनानी अरू कोही मानिसहरूसँग यहुदीबाट आइपुगे। मैले यरुसलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरे। कन्सर्न थियो, अर्थात् सोधिरहेको थियो कि कस्तो छ मेरो जाति, यरुसलेम मेरो जुन चाहिँ यहुदी जाति कस्तो छ भनेर नेहमायाले सोधिरहेको थियो। अनि यसले चाहिँ के बताउँदछ भन्दाखेरि चाहिँ he cares। नेहमायाले चाहिँ ख्याल राखिरहेको थियो, आफ्नो जातिको उसले ख्याल गरिरहेको थियो। अनि अर्को चाहिँ के छ भन्दा नेहमायाले उनीहरूको कुरा सुनिरहेको थियो।
बिकज नेहमायाले चाहिँ के गरेको उसको त्यो उसको यहुदी जातिको चाहिँ केयर गरिरहेको माया गर्छ उनीहरूले, त्यसै कारण उसले सोधिरहेको छ के कसो भइरहेको छ। अब 3मा हेऱ्यो भने जब त्यो सोध्छ 3मा चाहिँ तिनीहरूले मलाई भन्नुको मतलब नेहमायालाई भनिरहेको छ कि निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। यरुसलेमको पर्खाल भत्काएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिरहेको छन्। जब यो कुरा बताएको छ नेहमाया के भएको छ भन्दाखेरि चाहिँ उसले के गरेको छ, उसको उनीहरूको प्रब्लमलाई आफ्नो प्रब्लम बनाएको छ। नेहमायाले चाहिँ देयर प्रब्लम इज हिज प्रब्लम, उनीहरूको समस्या आफ्नो समस्या बनाइरहेको छ। एउटा रेस्पोन्सिबिलिटी जस्तो हाम्रो चर्चमा छौँ, तपाईँहरूको युथ झुन्डमा छ, तपाईँहरू हुनुहुन्छ। मैले बताउन खोजेको चाहिँ जब तपाईँहरू यसरी बस्नुहुन्छ फर्स्ट कुरा कन्सर्न गर्ने, अघि तपाईँले भनेको थिएँ कन्सर्न गर्ने, सोधखोज गर्नु एकदमै जरुरी पर्छ। तपाईँको झुन्डमा के भइरहेको छ, कसो भइरहेको छ। हाम्रो जिम्मेवारी चाहिँ जस्ट चर्च आयो, गीत गायो अनि पास्टरको युथ लिडरको वचन सुनेर गयो मात्र होइन, तर वाट इज ह्यापनिङ इन यो ग्रुप, तपाईँको ग्रुपमा के भइरहेको छ, तपाईँको झुन्डमा कसैलाई पीड परिरहेको होला, तपाईँले सोध्नु भएको छ कि छैन, द्याट म्याटर्स अ लट। त्यो कुरा चाहिँ नेहमायाले गरिरहेको छ। उसले पहिलो तपाईँलाई भनिरहेको छ, ही कन्सर्न फर द, ही ह्याड अ कन्सर्न फर द पिपल। नेहमायाले मानिसहरूको सोधखोज गर्नुभयो। अनि अर्को पोइन्ट के थियो भने जब उसले सुन्यो कि यरुसलेममा प्रब्लम छ अर्थात् पर्खाल भत्केको छ भन्नुको मतलब चाहिँ त्यति बेला अरू जातिहरूले उनीहरूलाई एट्याक गर्नु पनि सक्थ्यो। अनि त्यो सुन्दाखेरि चाहिँ उसले के गरेको प्रब्लम, उनीहरूको प्रब्लमलाई आफ्नो प्रब्लम बनाएको छ। जब तपाईँले इक्जाम्पल लगाएर जब तपाईँले बस्नुहुन्छ, जब तपाईँले आफ्नो साथी अर्थात् युथ ग्रुपमा तपाईँले आफ्नो ग्रुपमा सेयर गर्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ उसको अगर तपाईँले उनीहरूको कुरालाई तपाईँले सुन्नुहुन्छ, सुनेर मात्रै जान्नुहुन्छ भने द्याट इज नट यु नट एनी रेस्पोन्सिबिलिटी। तपाईँले जिम्मेवारी लिनु भएको छैन, तर तपाईँले उसको प्रब्लमलाई तपाईँको आफ्नो प्रब्लम बनाउनुहुन्छ भने द्याट इज रेस्पोन्सिबिलिटी। अनि त्यो चाहिँ परमेश्वरबाट ख्रिस्ट येशूबाट हामीले पाएको कुराहरू। अनि त्यति बेलाको समयमा यहोवा परमेश्वरलाई चाहिँ नेहमाया अनि उनीहरूको प्रफेटहरूले मानिरहेको थियो। अनि हामीले यही कुरा हामीले बुझिरहेको छ कि जब हाम्रो सम्बन्ध नेहमायाको सम्बन्ध परमेश्वरसँग एकदमै घनिष्ठ थियो, त्यसै कारणले गर्दा उसको जातिलाई उसको प्रेमले उनीहरूको कन्सर्नले एकदमै उसलाई दुःखी बनाइरहेको थियो। अनि हेर्नुहोस् अब अर्को पोइन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ त्यही देयर प्रब्लम इज दिस प्रब्लम, उनीहरूको समस्या आफ्नो बनायो भन्दाखेरि त्यो चाहिँ तपाईँले 3 अनि 4मा तपाईँले तपाईँले 3 अनि 4मा तपाईँले पाउनुहुन्छ। म 4 पनि पढ्न चाहन्छु। यसरी लेखिएको छ 4मा, जब नेहमायाले त्यो कुरा सुने, यो समाचार सुनेपछि बसेर म रोएँ भनेर भनेको छ। ही क्राइड, अनि म केही दिनसम्म विलाप गर्दै रहेँ, केही मेनी डेज, अनि र उपवास बसे अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरे। उसले रुएर मात्रै बसेन, तर उपवास बसेर स्वर्गको परमेश्वरले प्रार्थना गरे भनेर भनेको छ। बिकज ही वाज हर्ट, दुःखी भइरहेको थियो। उसले नेहमायाले चाहिँ अरूको दुःख, उसको के भयो यरुसलेम अथवा उसको जातिको चोटलाई आफ्नो बनाएको छ, दुःखित भएको थियो। दुःखित मात्र भनेर उसले के गर्यो, प्रार्थना उपवास प्रार्थना गर्नु थाल्यो। के तपाईँ अनि मैले, के तपाईँहरूले कहिले आफ्नो युथ झुन्डको यस्तो कोही व्यक्तिहरूको लागि तपाईँले प्रार्थना गर्नुभएको छ? एकदमै सिरियसली फास्टिङ एन्ड प्रे, यता भन्छ फास्टेड एन्ड प्रेड भनेर भनिरहेको छ। तपाईँहरूले आफ्नो झुन्डको लागि बलियो बनाउनको लागि के तपाईँहरूले कहिले आफ्नो झुन्डको लागि तपाईँले सोधखोज गर्नुभएको छ? अर्थात् उनीहरूको प्रब्लम, उनीहरूको समस्या तपाईँको आफ्नो समस्या बनाउनु भएको छ। अनि त्यति मात्र नभएर तपाईँले उनीहरूको लागि कहिले प्रार्थना गर्नुभएको छ? एउटा चुनौतीपूर्ण कुराहरू, एउटा च्यालेन्जिङ कुराहरू। हामी कति समय के गरिरहेको भन्छ, हामी आफ्नो मात्रै हेरिरहेको हुन्छौँ। तपाईँहरूले, मैले पनि के गर्नु, विशेष म पनि आफ्नो मात्रै लिइरहेको छु। तर वास्तवमा जब हामीले परमेश्वरसँग सम्बन्ध स्ट्रङ छ भने हामीले अरूको दुःखलाई आफ्नो बनाउँछौँ। त्यही एउटा रेस्पोन्सिबिलिटी, जिम्मेवारी लिने कुराहरू, त्यहाँबाट त्यो एउटा बेसिक कुराहरू हो। त्यसको बाद तपाईँहरूले जिम्मेवारी उठाउन सक्नुहुन्छ, तर तपाईँले पहिला बुझ्नुपर्छ, उसको कन्सर्नलाई जान्नुपर्छ, उसको समस्यालाई तपाईँको समस्या बनाउनुपर्छ।
अनि तपाईले प्रार्थना अर्थात् उसको दुःखलाई तपाईको दुःख बनाउनुपर्छ। अब तेस्रो पोइन्ट म जान गइरहेको छु। तेस्रो पोइन्ट चाहिँ के छ भने जब नेहमायाले सोधखोज गरे, समस्यालाई आफ्नो बनाए, तेस्रो पोइन्ट चाहिँ he spend time in prayer। त्यो चाहिँ तपाईले 1:5 देखि 11 सम्म तपाईले पाउन सक्नुहुन्छ। He spends time in prayer। उले कन्सर्न मात्रै गरेन, उले समस्या मात्रै आफ्नो बनाएन, तर के गर्नुभएको छ जिम्मेवार उठाउनको लागि he prayed। अब त्यो प्रार्थना चाहिँ के कसरी गरेको छ भन्दाखेरि चाहिँ अरूको लागि प्रार्थना गरेको छैन उले। यति बेला he never prayed to for other people, तर उले के गरेको छ he prayed for himself। अब हेर्नु चाहिँ तपाईले म पढ्न चाहन्छु 5 उयसमा। तब मैले भने हे परम प्रभु स्वर्गका परमेश्वर, महान र भयोज्ञ परमेश्वर, तपाईलाई प्रेम गर्नेहरू र तपाईका आज्ञा पालन गर्नेहरूसँग तपाईले आफ्ना करार विश्वासित राख्नुहुन्छ। अनि 6 मा इजरायलका मानिसहरू तपाईका दासहरूका पक्षमा रात दिन तपाईलाई गरेको मेरो विनम्र प्रार्थना सुन्नु तपाईले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईको विरुद्धमा हामी सबै इजरायलहरूले गरेका पाप म स्वीकार गर्दछु। म र मेरा पिताको घराना पनि त्यसमा दोषी छौँ। 7 मा तपाईले आफ्ना दास मोसालाई दिनुभएको आज्ञा, धर्म, विधि र नियमहरूलाई पालन नगरेर हामीले तपाईको विरुद्धमा घोर अपराध गरेका छौँ। जब तपाईले 5 अनि 7 पढ्नुहुन्छ तपाईले त्यहाँ के पाउनुहुन्छ भन्दाखेरि चाहिँ उले के गर्नुभएको छ कन्फेसिङ वाइल प्रेइङ। उले आफूलाई आफ्नो पापलाई स्वीकार गरेको छ, कन्फेस गरेको छ कि परमेश्वर अगाडि यस हामीले पाप गरेको छौँ, मैले पाप गरेको छु, आफ्नो पर्सन लिइरहेको छ। उले यता लेखेको छ नि तपाईको विरुद्धमा हामी सबै इजरायलहरूले गरेका पाप स्वीकार गर्दछु। म र मेरो पिताको घराना पनि त्यसमा दोषी छौँ। उले आफ्नो भुललाई स्वीकार गर्छ, कन्फेस गरिरहेको छ। अर्को पोइन्ट 8 अनि 9 मा लेखेको छ आफ्नो दास मूसालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्। 9 मा यदि तिमीहरू अविश्वासी भयो भने म तिमीहरूलाई जाति जातिहरूका बीचमा तिमीहरूको तितर पार्नेछु, तर तिमीहरू मतिर फर्क्यौ र मेरा आज्ञाहरू पालन गर्यौ भने पृथ्वीको पल्लो छेउमा पनि कैदमा राख्ने तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको वासस्थान हुने मैले छानेको ठाउँमा तिमीहरूलाई फर्काएर ल्याउने छु। अनि यसले चाहिँ के बताउँदछ भने चाहिँ prayer of repentance, पश्चातापको प्रार्थना। अनि यो चाहिँ तपाईले अरूको लागि होइन, तर तपाईले पहिलो जिम्मेवार उठाउनु अगाडि चाहिँ we have to तपाईले आफ्नो लागि पश्चाताप आफ्नो लागि प्रार्थना गर्नुपर्छ। पहिलो चाहिँ कन्फेस, स्वीकार गर्नुहोस्, किनभने हामी कोही पनि पर्फेक्ट छैनौँ। जब तपाईले बाइबल पढ्नुहुन्छ नो वान इज पर्फेक्ट एक्सेप्ट क्राइस्ट बाहेक अरू कोही पनि पर्फेक्ट छैन। अनि वचनले यो पनि बताउँदछ जब हामीले रोमी 3:23 पढ्छौँ त्यहाँ के लेखेको छ भनेको चाहिँ for I have sinned and fall short of the glory of God। म नेपालीमा पढ्न चाहन्छु, नेपालीमा अलिकति मलाई उयो हुन्छ। रोमी 3:23 मा लेखेको छ किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यसले के दर्शाउँछ भने हामी सबैजना पापी छौँ, तपाईँ अनि म पनि पापी छौँ। तर हामीले त्यो पापबाट निक्ल्नको लागि हामीले कन्फेस गर्नुपर्छ। हामी we have to come into repentance in front of God। परमेश्वरको अगाडि हामी चाहिँ के भन्छ आफ्नो पश्चाताप विधि लिएर परमेश्वरको अगाडि आउनुपर्छ भन्ने कुराहरू नेहमायाले बताइरहेको छ। नेहमायाले कहिले पनि अरूको लागि पहिला प्रार्थना गर्नुभएको छ, तर पहिला आफ्नो पापलाई स्वीकार गरेको छ अनि के गर्नुभएको छ पश्चाताप गर्नु परेको छ। अनि तेस्रो पोइन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ 10 अनि 11 छ तपाईले आफ्नो महाबल र शक्तिशाली हातद्वारा उद्धार गर्नुभएको तिनीहरूको तपाईका
दासहरू र तपाईका प्रजा हुन्। हे परमप्रभु, तपाईको दासको विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईका नाउँको सम्मान गर्ने प्रसन्न हुने तपाईका दासहरूको प्रार्थना सुन्नुहोस्। अनि आज यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाए उसलाई सफलता दिनुहोस्। अनि यसले चाहिँ के दर्शाउँछ भने आफ्टर जब उसले स्वीकार गर्यो कि म पापी छु अनि उसले पश्चाताप गर्यो, त्यसको बाद he prayed for humility, prayer of humility. आफूले निरम्र एकदमै तल राखेर परमेश्वरलाई, प्रभु अब तपाईले हाम्रो प्रार्थना, जसरी तपाईले इजरायलीहरूको प्रार्थना तपाईले जब उनीहरूले पश्चाताप गर्नुभयो, तपाईले उनीहरूको त्यो क्रोधलाई तपाईले माफ गरिदिनुभयो, त्यस्तै तपाईले अब मलाई मेरो पनि त्यो जति मेरो पाप छ मैले क्षमा गर्नुहोस्, विनम्र साथ परमेश्वरको अगाडि आइरहेको छ। जब हामीले योना पढ्छौँ, जोनाको पुस्तक पढ्दछौँ, हामी देख्छौँ निनानब्बे सहर एकदमै पापले भरेको सहर हुन्छ अनि परमेश्वरले उनीहरूलाई नष्ट गर्नको लागि योनालाई पठाएको थियो। तर जब हामी 3 अध्यायमा पढ्छौँ, जब योनाले उनीहरूलाई भन्छ, म पढ्न चाहन्छु योना 3 अध्यायमा पढ्न चाहन्छु। के छ? तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो, त्यस ठुलो सहर निनानब्बे जहाँ र म जे समाचार तँलाई दिन्छु त्यो त्यहाँ घोषणा गर। अनि 3 मा योनाले परमप्रभुको वचन पालन गरेर निनानब्बेमा गए। अब निनानब्बे एक अत्यन्तै प्रख्यात सहर थियो, त्यो हेर्नलाई 3 दिन लाग्थ्यो। अनि 4 मा लेखेको छ, पहिलो दिन योना सहरभित्र पसे तिनले यसो भनेर घोषणा गरे, अब 40 दिनमा निनानब्बे नष्ट हुनेछ भनेर के भनेर योनाले चाहिँ निनानब्बे सहरलाई भनिरहेको छ। तर जब हामीले 3को 6 देखि तल पढ्छ भने जब निनानब्बे सहरको राजाले सुन्छ, उसले के गर्छ? पश्चाताप गर्छ, रिपेन्ट गर्छ। अनि जब रिपेन्ट गर्छ, राजाले मात्रै गर्छ र होल सहरले गर्छ, एन्टायर सिटीले गर्छ। अनि जब त्यो गर्दाखेरि के हुन्छ? परमेश्वरको मा त्यो दयाको हृदय आएको छ अनि यसलाई नष्ट गर्दैन। अनि तपाईँ अनि म पनि हामी जब जिम्मेवारी उठाउँछौँ, यो चाहिँ जब तपाईँ अनि म रेस्पोन्सिबिलिटी हुन्छौँ, पहिलो चाहिँ रेस्पोन्सिबिलिटी लिनु अगाडि चाहिँ पहिलो तपाईँ हाम्रोमा भएको पापलाई परमेश्वरको अगाडि लिनुपर्छ अनि रिपेन्ट गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। पश्चाताप गरेर प्रभुले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ अनि मात्रै हामीले खुसी साथ उहाँले दिएको रेस्पोन्सिबिलिटी हामीले निभाउन सक्छौँ। एउटा कोटेसन यसरी छ, कोटेसन, Our relationship with the Lord leads us to take responsibility of the people. Our responsibility with the Lord leads us to take responsibility of the people. परमप्रभुसँगको हाम्रो सम्बन्धले हामीलाई विश्वासीको जिम्मेवारी लिन सिकाउँछ। सम्बन्ध कतिको महत्त्व छ? मैले तपाईँलाई अघि नै भनिसकेँ, सम्बन्ध अनि जिम्मेवारी चाहिँ सँगै आउँदछ। अनि हाम्रो सम्बन्ध परमेश्वरसँग स्ट्रङ भएन भने हाम्रो जिम्मेवारी, हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ जति नै सुकै गरे पनि त्यसको केही पनि फ्रुट हुँदैन। अनि जब हामी नेहमाको अध्याय 1 अध्यायमा पढ्छौँ, नेहमाले के गर्नुभएको छ? काम गर्नु पर्खाल बनाउनु अगाडि उसले के गर्नुभएको छ? आफ्नो जातिको कन्सर्नलाई लिएको छ, अरूको उनीहरूको सोधीखोज गरेको छ। अनि सोधीखोज मात्रै नगरेर उनीहरूको प्रब्लमलाई आफ्नो समस्या बनाएको छ। अनि त्यसको बाद उसले प्रार्थनामा समय बिताएको छ। प्रार्थनामा समय बिताउनको लागि उसले फास्टिङ एन्ड प्रेयर गरेको छ। अनि आफूलाई उसले कन्फेस गरेको छ, प्रभु म पापी छु। अनि उसले पश्चाताप हृदय परमेश्वरमा फर्किएको छ। अनि त्यसको बाद चाहिँ उसले के गर्छ? निरम्र साथ चाहिँ उसले भनेछ कि अब चाहिँ तपाईँले जब तपाईँले यो पढ्नु सक्नुहुन्छ, जब तपाईँले यो 11 अध्यायको लास्टमा पढ्नुहुन्छ, यसरी लेखेको छ, आज यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। सफलता मागिरहेको छ। उसले कहिले पनि आफ्नो एफर्टले केही पनि गरेको छैन, तर सबै कुरा पहिलो चाहिँ परमेश्वरलाई समर्पण गरेको छ। जब तपाईँले नेहमाया बोध पढ्नुहुन्छ, he is a man of prayer, प्रार्थनामा समय बिताउने, पहिलो सबै कुरा चाहिँ परमेश्वरलाई पहिलो ठाउँ दिने।
अनि हामीले पाउँछौँ नेहेमायाको अध्याय पढ्यो भने उसलाई समस्याहरू आएको छ, त्यहाँ उसलाई ढाल्ने उसलाई मार्ने कुराहरू आएको छ, तर उसले कहिले पनि गिभ अप गरेको छैन। उसले परमेश्वरमा पहिलो स्थान दिएर उसले काम गरिरहेको छ। अनि लास्टमा गएर पर्खाल बनाइसक्छ। 52 डेजमा 52 दिनमा पर्खाल बनाएको कम्प्लिट हुन्छ। अनि आजको दिनमा तपाईँ अनि म तपाईँको युथ सेवा गरिरहनु भएको छ। यसको उद्देश्य के छ, पर्पस के छ? अब पर्पस चाहिँ खालि पास्टर्स अनि लिडर्सलाई मात्र थाहा हुँदैन, तर यो चाहिँ सबै कुरा तपाईँ अनि म चाहिँ एउटा सबैजना लिडर नै हो, अगुवाहरू। अनि जिम्मेवारी चाहिँ सबैको हुन्छ, खालि युथ लिडरको मात्र हुँदैन, पास्टरको मात्र, तर सबै चर्चको एउटा जिम्मेवारी हुन्छ। त्यो चर्चलाई कसरी बलियो बनाउनु पर्ने। नेहेमायाले के गर्नुभएको थियो, उसले सबै जातिलाई त्यसको बाद जब हामी दुई अध्याय बाद जान्छौँ, उसले सबै त्यो जातिलाई भेला गरेर पछि गएर उसले त्यो पर्खाल बनाइ छोड्छ, आफ्नो जातिलाई स्ट्रङ बनाउँछ। त्यसै तपाईँ अनि मैले पनि त्यही कुरा गर्नुपर्छ। तपाईँ अनि म पनि हाम्रो चर्चलाई बलियो, हाम्रो युथ जुनलाई बलियो बनाउनुको लागि एकअर्काको कन्सर्नमा एकअर्काको सोधीपुछी गर्ने, एकअर्काको समस्यालाई आफ्नो समस्या बनाउने, प्रार्थनामा सँगै फास्टिङ प्रेयर गर्ने। अनि पहिलो चाहिँ त्योभन्दा अगाडि चाहिँ तपाईँले आफूलाई चाहिँ कन्फेस गर्ने, स्वीकार गर्ने कि म पापी छु र मैले गरेको पापलाई क्षमा गर्नुहोस्, पश्चाताप गर्नुहोस्। अनि त्यसको बाद तपाईँको अर्को स्टेप तपाईँले लान सक्नुहुन्छ। अन्तमा चाहिँ यो हाम्रो जुन चाहिँ सेवा भइरहेको छ यहाँबाट प्रमुख आशिष, हाम्रो उद्देश्य के हो, युथ सेवा गर्नेको उद्देश्य के हो, आफ्नो समुदायलाई बलियो बनाउने। अनि बलियो मात्रै नबनाएर तर अरूलाई पनि ल्याउने, परमेश्वरको अरू जसले जो प्रभुलाई चिनेको हाम्रो जिन्दगीमा ल्याउने हाम्रो खास उद्देश्य त्यो हुनुपर्छ। अनि त्यो हुनुको लागि चाहिँ तपाईँ पहिलो यु हेभ टु बी स्ट्रङ। हामी आफै स्ट्रङ हुनुपर्छ। परमेश्वरको सम्बन्ध, रिलेसनसिप स्ट्रङ बलियो बनाउनुपर्छ। जब उहाँसँग रिलेसनसिप स्ट्रङ बनाउँछ भने चाहिँ त्यसको बाद चाहिँ हाम्रो जिम्मेवारी चाहिँ अझै एक्सप्यान्ड हुँदै जान्छ। हाम्रो चर्च, हाम्रो झुन्ड, हाम्रो के भन्छ, हाम्रो चर्च अनि हाम्रो युथ झुन्ड अनि अरूलाई हामीले सघाउने जिम्मेवारी लिने हामीले गर्ने सक्छौँ। अनि आजको दिनमा तपाईँहरूको अगाडि मैले यो नेहेमायाको पुस्तकबाट हुन त एकदमै भास्ट छ, तपाईँले छोटकैमा बताउन मैले प्रयास गरेँ। किनभने यसको जब हामीले स्टडी गरेर एकदमै यसको ठुलो भास्ट कुराहरू एकदम हामी सिक्ने कुराहरू यहाँ छ। तर तपाईँलाई मैले एकदमै ओभरभ्यू मात्रै मैले तपाईँलाई भनेको छु। अनि हामीले यो कुरा थाहा गर्नुपर्छ, रेस्पोन्सिबल जिम्मेवार भन्ने कुरा चाहिँ पहिलो चाहिँ तपाईँको झुन्डको कन्सर्न गर्ने तपाईँले गर्नुभएको छ कि छैन मलाई थाहा छैन, तर तपाईँको प्र्याक्टिकली अब तपाईँले एप्लाई गर्न सक्नुहुन्छ कि तपाईँको झुन्डमा तपाईँको एकअर्कासँग कन्सर्न गर्ने, सोधखोज गर्ने, के भइरहेको छ, तपाईँको जीवनमा के प्रब्लम भइरहेको छ, अर्थात् कस्तो भइरहेको छ। त्यसको बाद चाहिँ अनि अब उसको जीवनमा प्रब्लम छ भने त्यो प्रब्लम आफू पनि बनाउने। अनि तेस्रो कुरा तपाईँ उसको लागि प्रार्थना गर्ने। अनि पहिला आफू पनि आफूलाई प्रार्थना गर्ने, त्यसको लागि उनीहरूको लागि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। अनि त्यसले चाहिँ के गर्छ, चर्चलाई झुन्डलाई अझै बलियो बनाउँछ, सम्बन्ध अझै घनिष्ठ हुँदछ। अनि त्यसले चाहिँ प्रभुको महिमा हुँदछ। तपाईँ अनि म यसलाई चाहिँ के भन्ने, यसलाई चाहिँ हामीले प्र्याक्टिकल्ली पनि यसलाई अप्लाई गर्नु एकदमै जरुरी हुन्छ। अनि आजको वचन म तपाईँको अगाडि यति नै म तपाईँको राख्न चाहन्छु। हुन्छ।